नमस्कार, यो एभी न्यूज खबर को संकेत हो। तपाई अहिले एभी न्यूज एट सेभेन मा हुनुहुन्छ। म ममता थापा। प्रारम्भमा मूल खबर। माओवादी पार्टी पार्टी जस्तो हुन नसकेको अध्यक्ष दाहालको भनाई, सरकारको कामले जनतामा केही आशा पलाएको दाबी। जनतासँगको हाम्रो सम्बन्धलाई अझ सुदृढ गर्ने सरकार आफैले संसद चल्न नदिएको एमाले अध्यक्ष ओलीको आरोप। सुन तस्करी प्रकरण बारे सांसदहरूलाई बोल्न नदिन सरकारले संसद रोकेका चिकित। नेपालमा वर्षेनी 7-8 हजार किलो सुन वैध रूपमा भित्रिने गरेको तथ्याङ्क। राज्य गम्भीर नहुँदा तस्करी बढेको व्यवसायको भनाई। कोशी प्रदेशका नवनियुक्त मुख्यमन्त्री थापाद्वारा मन्त्री परिषद विस्तार। कङ्ग्रेस माओवादी र एकीकृत समाजवादीबाट एक एक मन्त्री नियुक्त। राष्ट्रिय योजना आयोगद्वारा 16 आवधिक योजनाको अवधारणा पत्र पारित। उत्पादन, उत्पादकत्व, अभिवृद्धि लगायतका योजना प्राथमिकतामा। अब खबरको सिलसिला प्रारम्भ गरौं प्रधानमन्त्री पुष्पकमल दाहालको भनाई सम्बन्धी प्रसंगबाट। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहालले माओवादी पार्टी पार्टी जस्तो हुन नसकेको बताएका छन्। आजदेखि सुरु भएको केन्द्रीय समिति बैठकलाई सम्बोधन गर्दै उनले पार्टी पार्टी जस्तो नभएकाले सुदृढीकरणको आवश्यकता औँल्याएका हुन्। अध्यक्ष दाहालले केन्द्रीय समिति बैठक पार्टीलाई व्यवस्थित बनाउने विषयमा केन्द्रित हुने समेत बताए। उनले सरकारले गरेको काम कारबाहीका कारण जनतामा आशाको संचार भएको बताए। केन्द्रीय समितिको यो बैठकले जनतामा उत्पन्न भएको एउटा आशा र भरोसाको स्थितिलाई संगठनमा रूपान्तरण गर्ने, त्यसलाई जनतासँगको हाम्रो सम्बन्धलाई अझ सुदृढ गर्ने अभियानमा बदल्नु छ। भ्रष्टाचार विरुद्ध र सुशासनका सवालमा पार्टी नेतृत्वको सरकारले गरेको काम कारबाहीले जनतामा आशा सञ्चार भएको प्रधानमन्त्री समेत रहेका दाहालको दावी थियो। उनले पार्टीको बैठकले जनतामा सरकारप्रति पलाएको आशा र भरोसालाई केन्द्रमा राखेर पार्टीले आगामी रणनीति र कार्यदिशा तय गर्नुपर्ने बताए। देशमा राष्ट्रिय एकतालाई सुदृढ बनाउनुपर्ने आवश्यकता समेत अध्यक्ष दाहालले औँल्याए। विकास र परिमार्जन सहित समाजवादी मोर्चा हुँदै पार्टी एकताको जमर्को सम्म आफूले गरिरहेको उनले जानकारी दिए। नेकपा एमालेका अध्यक्ष केपी ओलीले सरकार आफैले संसद बैठक चल्न नदिएको आरोप लगाएका छन्। तुलसीलाल अमात्य स्मृति दिवसको अवसरमा आज ललितपुरमा आयोजित कार्यक्रममा उनले पछिल्लो सुन तस्करी प्रकरणबारे सांसदहरूलाई बोल्न नदिन सरकारले सभामुखलाई दबाब दिएर संसद बैठक सूचना टाँस गरेर स्थगित गर्न बाध्य बनाएको जिकिर गरेका हुन्। अध्यक्ष ओलीले गृहमन्त्रीलाई मात्रै बोल्न दिने नभए संसद बैठकलाई सञ्चालन नगर्ने सरकारको हडकतका कारण संसद बैठक सूचना टाँस गर्दै स्थगित भइरहेको दावी गरे। जो भन्सार नियन्त्रण गर्न योग्य छैन, जो अनेक प्रकारका नचाहिँदा बकवास अरूमाथि आरोपित लाञ्छित गरेर अरूतिर सङ्केत गरिरहेको छ, उनले भाषण गर्ने अरे अनि सांसदहरूले बोल्न नपाउने अरे। सांसदले प्रश्न गर्न पाउनु परेन, सांसदले बोल्न पाउनु परेन, सांसद बोल्छन् भनेर सरकार चल्न दिँदैन। गृहमन्त्रीलाई मात्रै बोल्न दिए हुने सहमति गरेर पनि केपी ओलीले सो सहमति बालुवाटारबाट बाहिरिएपछि लत्याएको भनेर प्रचार गरेको सुन्दा आफूलाई अचम्म लागेको समेत बताए। सरकार आफै संलग्न भएकाले सो सुन तस्करी प्रकरणमा आफूहरूले उच्च स्तरीय छानबिन समिति गठन गर्नुपर्ने माग गर्नु परेको पनि पटक पटक बताए। त्यस्तो आयो भनौँ जसले सामेल गरोस्, उहाँहरू संसदमा आवाज उठ्छ भनेर अस्तिका दिन संसद चल्न दिनु भएन, किनभने सांसद बोल्छन् भनेर। हामीले संसद चलाउँ भनेका छौँ,
सांसदहरू बोल्नुहुन्छ, आवाज उठाउनुहुन्छ, जनताको भनाइ भन्नुहुन्छ, सांसदले बोल्न पाउनु पर्यो। अध्यक्ष ओलीले 9.5 किलो सुन बरामद गरेर भन्सार गोदाममा राखिए पनि सो सुन चोरी भएको र नक्कली सुन त्यहाँ राखिएको आफूले सूचना पाएको समेत बताए। उनले वर्तमान सरकारले मुलुक चलाउनै नसक्ने दावी समेत गरे। नेपालमा वर्षेनी 7-8 हजार किलोको हाराहारीमा वैध सुन भित्रिने गरेको तथ्याङ्क छ। नेपालमा बारम्बार अवैध रूपमा सुन भित्रिरहँदा सुन व्यवसाय नै विस्थापित समेत हुन सक्ने भन्दै सरोकारवालाहरूले चिन्ता व्यक्त गरेका छन्। आर्थिक वर्ष 2071-72 यता स्थल र हवाई मार्गबाट अवैध रूपमा भित्रिएको 665 केजी भन्दा बढी सुन सुरक्षा निकाय भन्सार र राजस्व प्रशासनका विभिन्न निकायले हङकङ, दुबई, चीन लगायत विभिन्न मुलुकबाट भित्रिएको सुन बरामद भएका छन्। 3 वर्ष यता मात्र 66 किलो भन्दा बढी मात्राको सुन अवैध रूपमा नेपाल भित्रिएको छ। बारम्बार उच्च परिणामको सुन अवैध रूपमा भित्रिरहँदा र सुन तस्करी मौलाइरहँदा सुन व्यवसायीहरू माथि नै प्रश्न उठ्न थालेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल र सुरक्षा निकायको मिलेमतोमा हरेक पटक बढी परिणामको सुन भित्रिरहँदा त्यसको मारमा भने व्यवसायी परेका छन्। तस्करीका घटनालाई राज्यले गम्भीर रूपमा नलिँदा सुन व्यवसायीहरू विस्थापित समेत हुँदै जान सक्ने भन्दै नेपाल सुन चाँदी व्यवसाय महासङ्घले चिन्ता व्यक्त गरेको छ। त्यो तस्करीको जुन सुन चलाउने छन् नि, उनीहरूले त एकै दिनमा किलोका किलो सुनको कारोबार गर्न सक्ने भयो। भनेपछि हामी जुन परम्परागत रूपमा व्यवसाय गरिआएका रैठाने व्यवसायीहरू छन् होइन, जसले चाहिँ वर्षौँ पुर्खौँदेखि यसमा काम गरिराखेका छन्, उनीहरू चाहिँ मेन स्ट्रिमबाट उनीहरू विस्थापित हुँदै जान सक्ने जानुपर्ने खतरा चाहिँ आउँदैछ, आइराखेका छ यो तस्करीको कारण। महासङ्घको अनुसार हाल व्यवसायीहरूले वर्षको 4000 किलो अर्थात् दैनिक रूपमा 10 केजी सुन व्यवसायका लागि प्राप्त गर्दै आएका छन्। गत वर्ष दैनिक रूपमा 20 केजी सुन प्राप्त गर्दा 8000 किलो सुन वैध रूपमा भित्रिएको महासङ्घले जनाएको छ। दैनिक रूपमा 25-30 केजीको हाराहारीमा सुन उपलब्ध गराए अवैध रूपमा भित्रिने गरेका सुन केही हदसम्म न्यूनीकरण गर्न सकिने व्यवसायीको भनाइ छ। कसरी आयो त्यो हामी त खास रोकर पनि छैन त्यसमा, त्यो जुन अब स्मगलरहरूले जुन यो चाहिँ कालो धन्दा गर्नेहरूले चाहिँ गरे, त्यो बजार हामी बजारमा बस्ने व्यवसायीहरूसँग कुनै यसमा सरोकार छैन। भन्सार विभागको वैधानिक तथ्याङ्क अनुसार भने नेपालमा वार्षिक नेपाली औसतमा 23.3 करोड रुपियाँ बराबरको सुन खरिद गरेका छन्। भन्सार विभागको तथ्याङ्क अनुसार 10 वर्षमा 2.3 करोड 37 करोड 67 लाख रुपियाँ बराबरको सुन आयात भएको छ। 10 वर्षमा 45,779 केजी सुन नेपाल भित्रिएको छ। यो नेपालमा वैधानिक रूपमा आयात भएको सुनको तथ्याङ्क हो, तर अवैध रूपमा भित्रने 100 केजी सुनको भने तथ्याङ्क छैन। कोशी प्रदेशका नवनियुक्त मुख्यमन्त्री उद्धव थापाले शपथ लिएका छन्। प्रदेश प्रमुखको कार्यालयमा बुधबार आयोजित समारोहमा थापाले प्रदेश प्रमुख परशुराम खापुङ समक्ष पद तथा गोपनीयताको शपथ लिएका हुन्। मुख्यमन्त्री थापा मंगलबार नियुक्त भएका थिए। शपथ लिएसँगै मुख्यमन्त्री थापाले सानो मन्त्री परिषद समेत गठन गरेका छन्। निवर्तमान सभामुख माओवादी केन्द्रका नेता बाबुराम गौतम आर्थिक मामिला तथा योजना मन्त्री बनेका छन्। कङ्ग्रेसका प्रदीप कुमार सुनवार आर्थिक मामिलामा खानेपानी, सिंचाई तथा ऊर्जा मन्त्री नियुक्त भएका छन्। नेकपा एकीकृत समाजवादीका कमल प्रसाद जबेगुले सडक पूर्वाधार तथा भौतिक विकास मन्त्रीको शपथ लिएका छन्। मुख्यमन्त्री थापालाई समर्थन जनाएको जनता समाजवादी पार्टीले प्रदेश प्रमुख नामाकरणको प्रदेश पुनः नामाकरणको माग सम्बोधन नभएसम्म सरकारमा सहभागी नहुने जनाएको छ। माओवादीभित्र मन्त्री छनौटमा भएको ढिलाइ र मन्त्री परिषदको कार्य विभाजनमा समय अपुग भएको भन्दै बिहान 10 बजेका लागि तय भएको शपथ ग्रहण बेलुकी 5 बजे मात्रै भएको हो।
प्रधानमन्त्री पुष्पकमल दाहालका ज्वाई जीवन आचार्यले अन्तिम समयमा मन्त्रीमा दावी गरेपछि शपथ ढिलो गरी भएको हो। कंग्रेसका 29, माओवादीका 13, एकीकृत समाजवादीका 4 र जसपाका 1 सांसदको समर्थनमा कंग्रेस संसदीय दलका नेता थापा मंगलबार मुख्यमन्त्री नियुक्त भएका थिए। मुख्यमन्त्री नियुक्त भए पनि विश्वासको मत हासिल गर्नेमा आशंका कायमै छ। 93 सदस्यीय प्रदेश सभामा विश्वासको मतका लागि 47 सांसद चाहिन्छ। सत्ता गठबन्धनमा कंग्रेसका 29, माओवादीका 13, एकीकृत समाजवादीका 4 र जनता समाजवादी पार्टीका 1 गरी 47 सांसद छन्। एमालेका 40 र राप्रपाका 6 सांसद छन्। परराष्ट्र मन्त्री नारायण प्रकाश साउदले राजदूत नियुक्तिमा समावेशी सिद्धान्तलाई आत्मसात गर्दै लैजान सरकार प्रतिबद्ध रहेको बताएका छन्। बुधबार संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको संसदीय सुनवाई समितिको बैठकमा मन्त्री साउदले सबै प्रकारका नियुक्तिहरूलाई संवैधानिक व्यवस्था अनुसार समावेशी बनाउन सरकार प्रतिबद्ध रहेको उल्लेख गरेका हुन्। उनले परराष्ट्र सेवा समावेशिताको नमूनाको रूपमा रहेको दावी समेत गरे। मन्त्री साउदले हाल 26 देशमा कार्यरत राजदूतमध्ये समावेशी सिद्धान्तकै आधारमा महिला 3, जनजाति 4, मधेसी 1, अपाङ्गता भएका व्यक्ति 1 रहेको विवरण समिति समक्ष पेश गरेका छन्। संसदीय सुनवाई समितिले 3 देशको राजदूतमा प्रस्तावित व्यक्तिहरूको सुनवाई गरेको छ। समितिको बुधबार बसेको बैठकले न्युयोर्क स्थित संयुक्त राष्ट्र संघका लागि नेपालको स्थायी नियोगका राजदूतमा प्रस्तावित लोकबहादुर थापा, स्विजरल्याण्डका लागि आवासीय राजदूतमा प्रस्तावित रामप्रसाद सुवेदी र फ्रान्सका लागि आवासीय राजदूतमा सुधीर भट्टराईको सुनवाई गरेको हो। प्रस्तावित राजदूतहरूले आफूले जिम्मेवारी पाएमा दुई देशबीचको सम्बन्धलाई थप सुदृढ गर्न भूमिका खेल्ने बताए। यी देशहरू र युरोपेली संघसँग नेपालको सम्बन्ध विस्तार सुदृढ गर्नका लागि फ्रान्ससँग घनिष्ठ द्विपक्षीय सम्बन्धले दरिलो टेवा पुर्याउने भएकोले नेपाल र फ्रान्सबीच उच्च आर्थिक उच्च राजनीतिक स्तरमा वार्ता, संवाद र भ्रमणको आदान प्रदान थप बढाउनु पर्ने म आवश्यकता देख्दछु। भट्टराईले दुई देशको परराष्ट्र मन्त्रालय बीच स्थापित भएका संयन्त्रका बैठक तथा यसका निर्णयहरूलाई समन्वय र अनुगमन गर्ने पनि बताए। सभामुख देवराज घिमिरेले निर्माणाधीन संसद भवनको भौतिक प्रगति सन्तोषजनक नरहेको बताएका छन्। आज सम्बन्धित सरकारवालासँग निर्माणाधीन संसद भवनको भौतिक प्रगतिको विवरण लिँदै उनले आर्थिक र भौतिक प्रगति बराबर भए पनि भौतिक प्रगति उल्लेख्य हुन नसकेको बताएका हुन्। भवनको भौतिक प्रगति 66% र आर्थिक प्रगति 63% रहेको भन्दै सभामुख घिमिरेले निर्माणको भुक्तानी बढ्दै जाँदा भौतिक प्रगति भने राम्रो नभएको जिकिर गरे। योभन्दा अगाडि त्यहाँ भ्रमण गर्दाखेरि 63% जति भौतिक संरचनाको प्रगति र 56% आर्थिक प्रगति भन्ने कि खर्च भएको स्थिति बताएको थियो। अहिले मोटामोटी 66% भौतिक प्रगति र 63% जति चाहिँ आर्थिक प्रगति भन्ने पाइयो। जुन मात्रामा अब पेमेन्ट हुन बाँकी थियो होला, केही थियो होला, मैले यता धेरै गएको होइन, तर जुन मात्रामा के भनेदेखि भौतिक प्रगति हो त्यो त फेरि पनि कमजोरै देखियो। त यसै हेर्दाखेरि अब यो बाटो के छ ध्यान दिउँ। अहिले सरकारले निर्माण भुक्तानी दिन गाह्रो भएको भन्दै सभामुख घिमिरेले ठेकेदारहरूले नापेर निर्माणका काम गरिरहेको बताए। उनले निर्माणाधीन भवनका लागि भने भुक्तानी दिन कठिनाई नरहेको बताए। उनले हिउँदे अधिवेशन निर्माणाधीन संसद भवनबाट सञ्चालन गर्ने गरी काम गर्न निर्देशन दिए पनि अहिलेसम्मको प्रगतिले हिउँदे अधिवेशन सञ्चालन गर्न नसकिने स्पष्ट रहेको बताए। राष्ट्रिय योजना आयोगको पूर्ण बैठकले 1 दर्जन रूपान्तरणकारी क्षेत्रहरू पहिचान गर्दै 16 आवधिक योजनाको अवधारणा पत्र तयार पारेको छ। आज बिहान प्रधानमन्त्री पुष्पकमल दाहालको अध्यक्षतामा बसेको बैठकले अवधारणा पत्र पारित गरेको हो। समष्टिगत आर्थिक आधारहरूको सबलीकरण, उत्पादन तथा उत्पादकत्व अभिवृद्धि, मर्यादित समावेशी रोजगारीका अवसरको सिर्जना, मानव पुँजी निर्माण र उत्कृष्ट जनशक्ति योजनालाई रूपान्तरणकारी क्षेत्रको रूपमा आयोगले चयन गरेको छ।
त्यसैगरी गुणस्तरीय तथा सर्वसुलभ स्वास्थ्य प्रणाली, गुणस्तरीय पूर्वाधार र व्यवस्थित शहरीकरण, सामाजिक सशक्तिकरण, समावेशीकरण र सामाजिक सुरक्षालाई समेत 16 योजनाको संरचनात्मक रूपान्तरणका क्षेत्रका रूपमा पहिचान गरिएको छ। संरचनात्मक रूपान्तरणका क्षेत्रमा अवांछित तथा अनौपचारिक कारोबारको नियन्त्रण, विनियोजन कुशलता तथा पूँजीगत खर्च क्षमता अभिवृद्धि, वातावरण संरक्षण, जैविक विविधता तथा विपदको व्यवस्थापन, दिगो विकास र सुशासन प्रवर्धन तथा प्रभावकारी सार्वजनिक सेवा प्रवाह रहेको आयोगले जनाएको छ। बैठकमा प्रधानमन्त्री दाहालले योजनाको पूर्ण दस्तावेजमा 2013 सालदेखि बनेका आवधिक योजनाहरूको संक्षिप्त समीक्षा समावेश गर्न र 16 योजनालाई यथार्थपरक बनाउन निर्देशन दिएका छन्। 16 योजनाले मुलुकको अर्थतन्त्रलाई नयाँ दिशा दिने भएकाले तोकिएको लक्ष्य हासिल हुन सक्ने र सबैले बुझ्न सक्ने गरी तर्जुमा गरिने आयोगको भनाइ छ। 2080 माघ मसान्तसम्म 16 योजनाका पूर्ण दस्तावेज स्वीकृत गरी प्रकाशन गर्ने र सोही योजनाको आधारमा आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेट तर्जुमाका लागि मार्गदर्शन गर्ने गरी आयोगको तयारी छ। चितवन निर्वाचन क्षेत्र नम्बर 2 निर्वाचित रवि लामिछानेले निर्वाचनको 100 दिन पुगेको अवसरमा चितवनमा केही कार्यक्रम सार्वजनिक गरेका छन्। भरतपुरमा आफ्ना कार्यक्रम सार्वजनिक गर्दै उनले शिक्षा, स्वास्थ्य, यातायात र रोजगारीमा स्थानीयलाई दिने सेवाको घोषणा गरेका हुन्। सुक्रममा लामिछानेले आफ्नो घोषणा सुरुवाती मात्रै भएको बताउँदै थप कार्यक्रम बिस्तारै घोषणा हुने बताए। प्रयास त गर्नुपऱ्यो, कहीँ न कहीँबाट सुरुवात त गर्नुपऱ्यो। सुरुवात गर्ने एउटा बिन्दु हो, स्टार्टिङ पोइन्ट भन्छ नि यसलाई। स्टार्टिङ पोइन्ट हो यो नमुना, कति नमुना हो, कति स्याम्पल हो, कति काम लाग्ने हुन्छ, कति कामै नलाग्ने हुनसक्छ, कति बेकार हुनसक्छ। तर कस्तो किसिमको समाजको अवधारणा एउटा जनप्रतिनिधिले देख्नुपर्छ र समाज कुन ढङ्गले नागरिकको जीवन स्तरलाई हेरेर, आम नागरिकलाई ध्यान दिएर के कस्तो हुनुपर्छ भन्ने कुराको एउटा स्याम्पलिङ एउटा सुरुवात गर्नु खोज्छ। सभापति लामिछानेले आफ्नो निर्वाचन क्षेत्रमा महिलाहरूका लागि एउटा सार्वजनिक बस सेवा सुरु गरेको घोषणा गरेका छन्। त्यसैगरी 65 वर्ष माथिका वृद्ध वृद्धाका लागि मोबाइल क्लिनिक सुरु गर्ने, 100 जनालाई स्वास्थ्य बिमा गर्ने, चतुर्मुखी र रामनगर स्कुललाई नमुना स्कुल बनाउने घोषणा गरेका छन्। यी सबै कामको समन्वयका लागि उनले हेमन्त बराललाई प्रमुख कार्यकारी अधिकृतमा नियुक्त समेत गरेका छन्। बराल बेलायतमा पढेका आइटी विज्ञ हुन्। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी प्रसंग। विवादास्पद अभिव्यक्ति दिएको आरोपमा अधिवक्ता भगवती पाण्डे पक्राउ परेकी छन्। उनलाई आज जिल्ला प्रहरी परिसर काठमाडौँको टोलीले नियन्त्रणमा लिएको हो। प्रहरीका अनुसार पाण्डेको बयान लिने काम भइरहेको छ। पाण्डेले केही दिन अघि एक टेलिभिजनलाई दिएको अन्तर्वार्ताप्रति तामाङ मगर समुदायले आपत्ति जनाएका थिए। तामाङ घेदुङ सङ्घको तर्फबाट उनी विरुद्ध जाहेरी परेको थियो। तामाङ जातिमा हाड नाताबीच विवाह गर्ने चलन हुँदा समाजमा अपराध मौलायो भन्ने अभिव्यक्ति दिएर विवादमा आएकी अधिवक्ता भगवती पाण्डेलाई पक्रनु पर्ने भन्दै जिल्ला प्रहरी टेकुमा प्रदर्शन भएको छ। अधिवक्ता पाण्डेलाई पक्राउ गर्न माग गर्दै तामाङ कलाकारहरूले प्रदर्शन गरेका छन्। प्रहरीले प्रदर्शनलाई नियन्त्रणमा लिन आन्दोलनकारीमाथि अश्रुग्या समेत प्रहार गरेको थियो। पाण्डेले भने आफ्नो अभिव्यक्तिले तामाङ समुदायमा ठेस पुर्याएको भन्दै यसअघि नै माफी मागिसकेकी छन्। सार्वजनिक विद्युतीय सवारी साधनलाई भन्सार छुट दिएर मात्रै प्रवर्धन गर्न नसकिने सरोकारवालाहरूले बताएका छन्। काठमाडौँमा आयोजित छलफलमा सरोकारवालाहरूले सरकारले सार्वजनिक निजी विद्युतीय सवारीको विकास र वृद्धिका लागि कर छुटसहित उपयुक्त नीति बनाउन आवश्यक रहेको बताएका हुन्। नेपालका छिमेकी भारत र चीनमा विद्युतीय सवारी साधन सञ्चालनको नीति नै बनाएर विद्युतीय सवारी साधन सञ्चालन भइरहेको भन्दै सहभागीहरूले नेपालमा पनि सरकारले विद्युतीय सवारी साधन नीति बनाउन आवश्यक रहेको बताए। अरू देशहरू चाहिँ विद्युतीय सवारी साधनमा जाउन् कि नजाउन्, हामी चाहिँ जानुपर्ने चाहिँ बाध्यता पनि छ। किनभने हामीसँग चाहिँ यो ऊर्जाको रूपमा हामीले चाहिँ विद्युत
उत्पादन गरिरहेको छौँ र प्रचुर सम्भावना पनि छ, तर हामीसँग यो डिजेल पेट्रोलको चाहिँ हामीसँग चाहिँ सम्भावना नभएको भएर हामी चाहिँ यो विद्युतीय सवारी साधनमा जानुपर्ने एउटा बाध्यता पनि छ र यो चाहिँ अरू देश गए नि नगए नि हामी चाहिँ जानुपर्छ भन्नेमा नै छु म। 2030 सालसम्ममा पेट्रोलियम रन जाने भेहिकल्सहरू जाने मतलब बन्द गर्ने र इलेक्ट्रिक भेहिकलले मात्र सञ्चालन गर्ने भन्ने जाने नीति अप्नाइसकेका हुनाले हामीहरूले पनि जुन जाने अहिले जाने सरले भन्नुभयो 2045 सालको जाने डेडलाइन राखेर हामीहरूको पनि अब नेपालमा पनि 2045सम्ममा इलेक्ट्रिक भेहिकल मात्रै सञ्चालन गर्ने हिसाबले जाने हामीहरूको नीति तर्जुमा हुनु जरुरी देखिन्छ। नेपाल सरकारले पहल गरेर अझ नेपाल के अरे भैँसी पार्टीको रेलवे स्टेसन, ललितपुरको वन ए कृषिको जमिन अनि ढुङ्गे अड्डा यस्ता सात ठाउँ जतिमा तत्काल त्यो ठाउँमा चार्जिङ स्टेसन गर्ने, मल्टिपल चार्जिङ स्टेसनको अवधारणा ल्याउने भनियो। तर त्यो पनि ऊर्जा मन्त्रालयको पटक पटक ऊर्जा मन्त्रालयमा हामीले ताकेता गऱ्यौँ, तर कुनै पनि सरकारवाला भनौँ सुतेर बस्नुभयो उहाँहरू। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयले भने कुन समयमा कति विद्युतीय सवारी साधन ल्याउने भन्ने उद्देश्यले काम गरिरहेको बताएको छ। सेकेन्ड नेसनल्ली डिटर्मिन्ड कन्ट्रिब्युसनमा कुन समयमा कति इलेक्ट्रिकल भेहिकल ल्याउने भन्ने हिसाबको एउटा टार्गेट चाहिँ सेट गरेको छ। जस्तो 2025सम्ममा जाँदाखेरि करिब 25% प्राइभेट भेहिकल्स र 20% चाहिँ पब्लिक भेहिकलहरूको खरिद बिक्री चाहिँ इलेक्ट्रिकल भेहिकल हुनेछ भन्ने चाहिँ कन्सेप्ट लिएको छ। दोस्रो चाहिँ 2030मा पुग्दाखेरि प्राइभेट भेहिकल्सहरूमा करिब 90% भेहिकलको कारोबार 2030मा पुग्दा हुने र सार्वजनिक भेहिकलहरू 60%को कारोबार चाहिँ इलेक्ट्रिकल भेहिकलको हुने भन्ने सोचका साथ हाम्रो गाइडिङ डकुमेन्ट छ। सन् 2025सम्ममा विद्युतीय सवारी साधनमा 25% निजी र 20% सार्वजनिक विद्युतीय सवारी खरिद बिक्री हुने अनुमान मन्त्रालयको छ। यातायात व्यवस्था विभागले भने विद्युतीय सवारी साधनलाई भन्सार छुटले मात्रै प्रवर्धन नहुने जनाएको छ। सातवटा प्रदेशमा 7 सवारी ऐनहरू छन् र साथसाथै प्रदेश सरकारले पनि आफ्नो सवारीका छुट्टै छुट्टै मापदण्डहरू ल्याइरहेका छन्। स्थानीय तहबाट पनि 3 पाङ्ग्रे यो विद्युतीय सवारीहरू दर्ताको कुरा, रिक्साको दर्ताको कुरा आइरहेछ। त्यसले गर्दा विद्युतीय सवारीको नियम पनि त्यही भएर अलिकति जटिल बन्न पुगेको छ। त्यस्तो अवस्थामा पनि हाम्रो यो सवारी ऐन 49 चाहिँ नेपालमा सवारी साधन उत्पादन हुन्छ अथवा एसेम्बल हुन्छ भन्ने खालको सोच राखेर बनाएको ऐन थिएन। त्यो यति धेरै आयातमुखी छ कि त्यसमा खालि भन्सार प्रज्ञापन पत्रको कुरा छ, भन्सार प्रज्ञापन पत्रमा जे लेखेको छ त्यही लेखिनुपर्छ सवारी दर्ता किताबमा भन्ने यस्ता कुराहरू छन्। भारत लगायतका देशहरूमा नीति नै बनाएर नगद अनुदान सहुलियत सहित विद्युतीय सार्वजनिक सवारी साधन सञ्चालन भएको भन्दै सोही नीति नेपालमा ल्याउनुपर्ने सहभागीहरूको भनाइ थियो। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिलसिन्हाले विधेयक बनाउँदा दूरगामी प्रभाव हेरेर बनाउनुपर्ने बताएका छन्। बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रममा राष्ट्रिय सभा अध्यक्ष तिमिलसिन्हाले 1-2 वर्षमै परिवर्तन हुने गरी नभई विषयको दूरगामी प्रभाव हेरेर विधेयक बनाउनुपर्ने बताएका हुन्। उनले आफ्नो अध्ययनको सीमा बढाउँदै जनतालाई पनि आफ्नो भूमिकाप्रति जागृत गराउन सांसदहरूलाई आग्रह गरे। 1-2 वर्षमै परिवर्तन गर्नुपर्ने खालका विधेयक बनाउन थाल्यो भने हाम्रो अध्ययनको सीमा के रहेछ भन्ने कुरा हुन्छ त्यसले, होइन? कुनै देशमा एउटा संविधान कहिले अलिखित संविधानले अहिलेसम्म चल्ने, हामीले 6-7 पटक बनाएर पनि फेरि अहिलेकै संविधान पनि अब संशोधन गर्नुपर्छ कि भनेर छलफल चलाउनु पर्ने स्थितिमा आउने। यसकारण गहिराईमा गएर राष्ट्रिय अन्तर्राष्ट्रिय अभ्यासहरू, त्यसको आवश्यकता, भविष्यमा पार्ने दूरगामी प्रभाव, विधायकहरू त त्यसमा अध्ययन गर्नुपर्ने हो नि। अध्यक्ष तिमिल सिन्हाले संघीयता कार्यान्वयनका लागि प्रदेश र स्थानीय तहलाई सङ्घले अधिकार हस्तान्तरण गर्नुपर्ने बताए। कार्यक्रममा बागमती प्रदेश सभाका सभामुख भुवन पाठकले प्रदेशलाई आर्थिक र प्रशासनिक स्वायत्तता पूर्ण रूपमा दिनुपर्ने बताए। आर्थिक र प्रशासनिक अधिकार नपाउँदा प्रदेशले आफ्नो उद्देश्य पूरा गर्न राजनीतिक रूपमा त हामीले संघीयतामा धेरै हदसम्म हामी सफल भयौँ, तर फाइनेन्सियल अटोनोमी र एडमिनिस्ट्रेटिभ अटोनोमी त्यो अहिलेसम्म अझसम्म पनि सम्भव भएको छैन। जस्तो उदाहरणको लागि त्यसले त्यो कारणले पनि हामीहरू धेरै हदसम्म हामीहरू सङ्कुचित भएको छ, धेरै हदसम्म हाम्रो उद्देश्य
हामीले प्राप्त गर्न सकेका छौँ। सभामुख पाठकले प्रदेशलाई संघ र स्थानीय तह बीचको पुलको रूपमा परिकल्पना गरिएको भए पनि त्यसो हुन नसकेको गुनासो गरे। सरकारवालाहरूले काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापनका लागि काठमाडौँमा बसोबास गर्दै आएकाहरूलाई फोहोरको उचित व्यवस्थापनबारे प्रशिक्षण दिन सुझाव दिएका छन्। सहरी विकास मन्त्रालयमा भएको काठमाडौँको फोहोर व्यवस्थापन सम्बन्धी कार्ययोजना विषयक छलफलमा सरकारवालाहरूले फोहोर घर घरमै छुट्याउनु पर्ने भन्दै नागरिकलाई फोहोरको उचित व्यवस्थापनबारे प्रशिक्षण दिन सुझाएका हुन्। फोहोर मैला विसर्जन गरेको ठाउँका जनताले भोगिरहेको समस्या र समाधानका उपायबारे सहरी विकास मन्त्रीसँग छलफल भएको एकीकृत समाजवादीका उपाध्यक्ष राजेन्द्र प्रसाद पाण्डेले जानकारी दिए। प्रशिक्षण दिउँ टेलिभिजन मार्फत र फोहोर घर घरमै छुट्याउँ, हरेकले घर घरमै छुट्याउँ, नगरपालिकाले व्यवस्था गरोस्, तिन रङका चाहिने थैलाहरू पठाओस्, एउटा मल बनाउन सकिने कुहिएर जाने फोहोर, अर्को रिसाइकल गर्न सकिने प्लास्टिक कागज यी सबै फेरि रियुज हुन सकिने फलामका टुक्रा, दोस्रो तेस्रो चाहिँ ठ्याक्कै डम्पिङै गर्नुपर्ने, जस्तो यो कतिपय चाइना क्लेक होइन त्यस्ता चिजहरू जो रिसाइकल हुन सक्दैन त्यस्तो चाहिँ डम्पिङै गर्नुपर्छ, लगेर खाडलमै पुर्नुपर्छ। फोहोरको उचित व्यवस्थापन नहुँदा प्रभावित क्षेत्र ककनी र धुनेबेसी गाउँपालिकाका नागरिकले वर्षेनी शास्ति भोग्दै आएका छन्। देशको सन्तुलित विकासका लागि फोहोरको उचित व्यवस्थापन गर्नुपर्ने छलफलमा सहभागी नेमकिपाका सचिव प्रेम कुमारले बताए। अव्यवस्थित गरेर भएभरको मान्छे काठमाडौँमा आउनै पर्ने बन्दोबस्त गरेर यहाँको फोहोर मैला बन्दोबस्त हुँदैन। अब यो विषय भनेको यो 34 वर्ष यता बहुदल र गणतन्त्रमा मन्त्री भएकाहरूले पनि सोच्नुपर्ने हो, उहाँहरूले सोच्नु भएन र अहिले यो विकराल रूपमा आयो, यो विकराल रूपमा आएको यो समस्यालाई अब सबै मिलेर समाधान गर्ने, देशको सन्तुलित विकास गर्ने। धुनेबेसी नगर प्रमुख बालकृष्ण आचार्यले प्रभावितहरूसँग फोहोर सुँगेर मर्ने कि गोली खाएर मर्ने भन्ने दुईवटा विकल्प मात्रै बाँकी रहेको गुनासो गरे। फोहोरको दीर्घकालीन समाधान भन्दा पनि तत्कालीन समाधान खोजिनुपर्ने उनको माग छ। यो विशेष गरी अहिले चाहिँ यो ल्यान्डफिल साइट भनेर जुन बन्चरे डाँडा जहाँ अहिले डम्पिङ गरिराखिएको छ, यो उपत्यकाको 18 वटा नगरपालिका र मन्दन देवपुर धुलीखेल र बनेपा सहितको फोहोरहरू लगेर त्यहाँ थुपार्ने काम भइरहेको छ। फोहोर र मान्छे एकठा बस्न सक्दैनन्, यदि फोहोर व्यवस्थापन हुनु पर्यो, यदि फोहोर व्यवस्थापन हुनु त्यहाँका नागरिकलाई अन्यत्र बसोबासको लागि अन्य व्यवस्थापन हुनु पर्यो। सहरी विकास मन्त्री सीता गुरुङको अध्यक्षतामा भएको बैठकले मन्त्रालयले फोहोर मैला व्यवस्थापन सम्बन्धी कार्ययोजना बनाएर प्रधानमन्त्री समक्ष पेश गर्ने तयारी गरेको छ। सुनसरीको धरान उपमहानगरपालिकामा डेङ्गु भाइरस नियन्त्रणका लागि पालिकाभित्रका सबै शैक्षिक संस्थाको पठन पाठन बन्द गरिएको छ। विद्यालयमा पठन पाठन बन्द गरी डेङ्गु नियन्त्रण अभियान चलाउने निर्णय गरेको धरान उपमहानगरले जनाएको छ। उपमहानगरले बिदाको बेला विद्यालयका शिक्षक विद्यार्थीलाई डेङ्गु नियन्त्रणका लागि अभियानमा सहभागी गराउन आह्वान गरेको छ। बैठकले शिक्षक र विद्यार्थीसँगै सबै वडामा सामाजिक सङ्घ संस्था, टोल विकास समिति, स्थानीय समुदाय एकसाथ आआफ्नो वडाको टोल टोलमा खटिन अनुरोध गरेको छ। डेङ्गु फैलाउन एडिज एजिप्टाई जातको लामखुट्टेको फुल पार्ने स्थान, लार्भा र प्युपा बन्ने स्थान पहिचान गरी नष्ट गर्ने अभियान चलाउन विद्यालय बन्द गरिएको हो। वडा समिति कार्यालय आआफ्नो वडामा निशुल्क जाँच र औषधि वितरणका लागि स्वास्थ्य शिविर सञ्चालन गरे पनि लामखुट्टेको फुल, लार्भा र प्युपा नै नष्ट नगरेसम्म डेङ्गु नियन्त्रण नहुने देखिएकाले व्यापक जनपरिचालन गर्ने निर्णय गरिएको जनप्रतिनिधिहरूले बताएका छन्। धरानमा डेङ्गुबाट गत जेठ तेस्रो साता यता एक बालिका सहित 8 जनाको मृत्यु भइसकेको छ। निजी क्लिनिक, बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान लगायतमा डेङ्गुका बिरामीले सय्या पाउन मुस्किल भएको छ। यही साउन 15 गतेसम्ममा 4,218 जनाको जाँच गर्दा 2,495 जनामा डेङ्गु पोजिटिभ पाइएको धरान उपमहानगरका स्वास्थ्य महाशाखाले जनाएको छ।
भोजपुर को हतुआगढ़ी गाउँपालिकाले एक वडा एक पोखरी कार्यक्रम संचालन में ल्याएको छ। सुक्खाग्रस्त क्षेत्र में पानी को व्यवस्थापन गर्दै जलाधार संरक्षण का लागि गाउँपालिकाले यो कार्यक्रम संचालन में ल्याएको हो। भोजपुर को हतुआगढ़ी गाउँपालिकाले एक वडा एक पोखरी कार्यक्रम संचालन में ल्याएको छ। पानी को अभाव में सिंचाई का लागि झेल्नु पर्ने समस्या कम गर्दै पानी को मुहान को संरक्षण गर्ने लक्ष्यले गाउँपालिकाले सार्वजनिक पोखरी निर्माण गरेको हो। खास गरेर यस्ता पोखरीले तत्कालीन रूपमा पानीको अभाव हटाउनेछ भने प्राकृतिक रूपमा उम्रिएका मुहानहरूको रिचार्जिङका लागि समेत सहयोग पुग्ने गाउँपालिकाले जनाएको छ। यसको मुख्य उद्देश्य भनेको जलाधार संरक्षण र यो जलवायु परिवर्तनसँग पनि सम्बन्धित भएको र जलाधारलाई संरक्षण गर्ने र यसबाट चाहिँ रिचार्ज सिस्टम तल्लो क्षेत्रमा चाहिँ रिचार्ज सिस्टम गरेर जैविक विविधता समेत संरक्षण गर्ने र पर्यापर्यटनलाई पनि अभिवृद्धि गर्ने जुन उद्देश्य हाम्रो रहेको छ। जलवायु परिवर्तनका कारण देखिएका समस्याहरूको न्यूनीकरण गर्दै जलाधारको संरक्षण गर्ने उद्देश्यले एक ओडा एक पोखरी कार्यक्रम सञ्चालन गरिएको गाउँपालिकाले जनाएको छ। साबिकका 54 ओडामा पोखरी खन्ने लक्ष्य अनुसार विगतका आर्थिक वर्षबाट नै कार्यक्रम सञ्चालन गरिएको जनाइएको छ। तत्काललाई खास उपयोगी जस्तो नदेखिए पनि भविष्यमा यसले ठूलो भूमिका खेल्ने गाउँपालिकाको भनाइ छ। यसले प्राकृतिक रूपमा उम्रिएका पानीको मुहानको संरक्षणमा समेत टेवा पुग्ने जनाइएको छ। प्रत्येक वर्ष 9-9 दरले पनि गरेर लगभग 54 वडामै एउटा पोखरी गर्दा 54 पोखरी त्यसपछि त्यसलाई डबल गर्दाखेरि 54x108 गरेर लगभग 100 संख्यामा यस्तो पोखरीहरू डाँडा बनाउने भने चाहिँ यसले चाहिँ यसका मुनतिर रहेका पानीका मुहानहरू चाहिँ नसुक्ने रिचार्जिङ हुने। मानवीय क्रियाकलापसँगै भूकम्प लगायत प्राकृतिक विपत्तिका कारण धेरै पानीको मुहानहरू सुक्दै गएको अवस्था छ। भविष्यमा देखा पर्न सक्ने सम्भावित खतरालाई ध्यानमा राखेर गाउँपालिकाले थालेको अभियान प्रशंसायोग्य देखिएको छ। वातावरणको संरक्षणका लागि गाउँपालिकाले दीर्घकालीन महत्त्वलाई ध्यानमा राख्दै गरेको काम लाभदायक रहेको स्थानीय जानकारहरूको भनाइ छ। युवराज विष्ट, भोजपुर। कुनै बेला खानेपानीको काकाकुल अवस्थामा थियो पाँचथरको सुक्खा क्षेत्र कुम्याक गाउँपालिका, तर अहिले केन्द्र र प्रदेश सरकारले खानेपानी योजना सञ्चालनमा चासो दिएसँगै नागरिकको दैनिकी सामान्य अवस्थामा फर्किएको छ। खानेपानी योजनालाई थप व्यवस्थित गर्न अहिले सौर्य ऊर्जाको समेत प्रयोग गरिएको छ। पाँचथरको कुम्याक गाउँपालिकाको 5 डिप बोरिङ खानेपानी लिफ्ट गरी वितरण गर्न 52,400 वाट क्षमताको सौर्य ऊर्जा जडान गरिएको छ। सङ्घीय खानेपानी ढल व्यवस्थापन कार्यालय इलामको आर्थिक वर्ष 2079-80 80,93,000 लगानीमा पानी लिफ्ट गर्न सोलर प्यानल जडान गरिएको हो। सौर्य ऊर्जा जडानपछि विद्युत महसुल र कर्मचारी व्यवस्थापन खर्च बचत भई उपभोक्ताको न्यूनतम शुल्कमा स्वच्छ खानेपानी उपभोग गर्न पाउने सङ्घीय खानेपानी ढल व्यवस्थापन आयोजना इलामका प्रमुख सुरतलाल चौधरीले बताए। गाउँपालिकाको 5 डिप बोरिङमा 80 सोलर प्यानल जडान गरिएको सिस्टम एन्ड इनर्जीले जनाएको छ। यो परिणाम चाहिँ तपाईँको परिमाण चाहिँ 10 HP को 2 पम्प छ, अनि त्यसपछि एउटा यो हाम्रो थुङसेलिङको चाहिँ 7.5 HP को, अनि उतापट्टिको 2 चाहिँ 6.5 HP को 2 त्यो बराबरको पावर बराबरको सिस्टमहरू छन्। अब एउटा पाता चाहिँ तपाईँको हाम्रो 655 वाटको हो, अनि यो यहाँनिर 17 छ, यहाँ र यो मलेडियामा 17, थुङसेलिङमा 16, अनि उता हाम्रो निगालेर बिजुवा पानीमा 15 छ। कोशी प्रदेश सरकारले 3 अघि खानेपानीको हाहाकार मचिएको गाउँपालिकाको विभिन्न स्थानमा 5 डिप बोरिङ खानेपानी आयोजना 1,60,00,000 लागतमा सञ्चालनमा ल्याएको थियो। विद्युत महसुल र कर्मचारी व्यवस्थापनमा समस्या हुँदा नियमित खानेपानी सञ्चालनमा आउन सकेको थिएन। पछिल्लो समय सौर्य ऊर्जाको प्रयोगपछि खानेपानीको मागलाई धान्ने भएको छ। आयोजनाको व्यवस्थापन र संरक्षण तमोर पम्पिङ खानेपानी तथा सरसफाई उपभोक्ता समितिले गर्ने भएको छ। डिप बोरिङमा सोलर सिस्टम लागेपछि अब बिजुली हाम्रोमा धेरै समस्या, यो बिजुलीको कारणले पानी सञ्चालन गरेर उपभोक्तालाई हामीलाई खुवाउन असजिलो भएको थियो। अब चाहिँ के भने बिजुली नआउँदा पनि हामीले आंशिक रूपमा, पूर्ण रूपमा त होइन, आंशिक रूपमा चाहिँ मतलब हामी पानी खुवाउन सफल हुन्छौँ। तर अब यो पूर्ण रूपमा त यो सोलर सिस्टमले पनि मात्रै सम्भव देखिँदैन, अब यो 50% चाहिँ हामीलाई यसले चाहिँ मतलब सहयोग गरेको छ र उपभोक्ताहरूलाई हाम्रो बिजुली नआउँदा पनि हामी पानी खुवाउन सक्छौँ।
गाउँपालिकामा अर्को 52 करोडको लागतमा देशकै ठुलो पम्पिङ प्रणालीको खानेपानी आयोजना सञ्चालन हुँदै आएको छ, जसबाट सुक्खा क्षेत्रका 3043 घरधुरी प्रत्यक्ष लाभान्वित हुने भएका छन्। सोही खानेपानी सञ्चालन तथा व्यवस्थापनको जिम्मा पाएको तमोर पम्पिङ खानेपानी तथा सरसफाई उपभोक्ता समितिले डिप बोरिङ खानेपानी आयोजनाको पनि जिम्मेवारी पाएको छ। गाउँपालिकाले पनि दुवै खानेपानी आयोजना सञ्चालन र व्यवस्थापनका लागि सहयोग गर्दै आएको जनाएको छ। संरचनाहरू बनाउँदै भत्केका अनि मर्मतहरू तल साबित यो अहिले कुमाया तिनको वडातिर यहाँ भइपरि आउने समस्याहरू तत्काल कुमाया गाउँपालिकाले उपभोक्ता समितिको मार्फत यसलाई हामीले सहयोग गरिरहेका छौँ र अहिले गत साल चाहिँ बजेट 20 लाख राखेको थियो, काम गर्न ढिलो भएको हुनाले त्यसलाई पनि अलिया गरेर अहिले 25 लाख रुपियाँ राखेर त्यसलाई पम्पहरू केहरू आवश्यकता अनुसारको सामग्री खरिद गर्ने गरी हामी यो कार्यविधि बनाएर उपभोक्ता समितिलाई हस्तान्तरण गर्छौँ। तमोर लिफ्ट र डिप बोरिङ खानेपानी आयोजनाबाट सुक्खा क्षेत्रका 3043 घरधुरी प्रत्यक्ष लाभान्वित हुने भएका छन्। लाखौँ रुपियाँको लागतमा डिप बोरिङ खानेपानी आयोजनामा जडान गरिएको सोलर प्यानलको सुरक्षा र व्यवस्थापनमा उपभोक्ता समितिले थप ध्यान दिनुपर्ने देखिन्छ। रमेश थापा, 5 थर। सरकारी कागजात र छाप किर्तै गरेको अभियोगमा पूर्वपक्षका लागि थुनामा राखिने जिल्ला अदालत रूपन्देहीको आदेशबाट जगन्नाथ दास वैष्णव थुनामा गएसँगै उनका सहयोगी पनि बेपत्ता भएका छन्। गत पुस 29 गते अदालतले महन्तलाई पूर्वपक्षका लागि थुनामा राख्न जिल्ला अदालत रूपन्देहीले आदेश दिएको थियो, तर जिल्ला अदालतले दिएको आदेश विपरीत दासलाई प्रहरीले झण्डै 1.5 महिना रूपन्देहीको सुविधा सम्पन्न सिद्धार्थ सिटी अस्पताल भैरहवामा राखेका थिए। निकै समय अस्पताल राखिएको पाइएपछि त्यसमा अदालतले चासो राखेको थियो। अदालतले चासो राखेपछि प्रहरीले दासलाई कारागार चलान गरेको छ। जिल्ला अदालत रूपन्देहीले महन्त दासका प्रमुख शिष्य श्रवण यादवलाई 5 गते 35 दिने पक्राउ पुर्जी जारी गरेको छ। सोही मुद्दामा जनकपुर धाम उपमहानगरपालिका 14 मुजेलियाका गंगा प्रसाद शाहका छोरा उपेन्द्र कुमार शाहलाई पनि पक्राउ पुर्जी जारी भएको छ। महन्त दासले रूपन्देही स्थित मठको जग्गा बिक्री गरी ब्याङ्कमा रकम राखेको पाइएपछि जिल्ला प्रशासन कार्यालय रूपन्देहीले रोक्का गरेको थियो, तर जगन्नाथ दास वैष्णवले सहायक प्रमुख जिल्ला अधिकारीको हस्ताक्षर र जिल्ला प्रशासन कार्यालय रूपन्देहीको छाप लेटर प्याड समेत किर्तै गरी ब्याङ्कबाट 100 रुपियाँ यादव र शाहको खातामा ट्रान्सफर गरेपछि प्रहरीको फन्दामा परेका हुन्। उनी विरुद्ध किर्तै जालसाजी सम्बन्धी मुद्दा दायर भएको छ। जगन्नाथ दासले गुठी संस्थानको 100 बिघा जमिन अवैध रूपमा बेचबिखन गरेको आरोप छ। मटिहानी स्थानका जनकपुर धाम लगायत विभिन्न सहरहरूमा रहेका महत्त्वपूर्ण जग्गा बिक्री गरिसकेका छन्। अब पालो एभिन्यूज एट बिजनेसको। शेयर बजारमा आज सामान्य सुधार आएको छ। आज नेप्से परिसूचक 9.25 अङ्कले बढेर 2086 अङ्कमा पुगेको छ। आज 269 कम्पनीको 93,61,786 किता सेयर 1,81,24,73,000 रुपियाँमा कारोबार भएको छ। आज 117 कम्पनीको सेयर मूल्य बढ्दा 81 कम्पनीको सेयर मूल्य घटेको छ। यस्तै 19 कम्पनीको सेयर मूल्य स्थिर रह्यो। आज होटल र टुरिज्म समूहको सूचक 78, निर्जीवन बिमा कम्पनी समूहको सूचक 65 अङ्कले बढेको छ। यस्तै जीवन बिमा समूहको सूचक 42, विकास ब्याङ्क समूहको सूचक 39 र वित्त समूहको सूचक 30 अङ्कले बढेको छ। आज 3 समूहको सूचक घटेको छ। व्यापार समूहको सूचक 1.78, लघुवित्त समूहको सूचक 11 र जलविद्युत समूहको सूचक 5.68 अङ्कले घटेको छ। आज सबैभन्दा बढी प्रभु स्मार्ट फन्डको सेयर मूल्य 10% घटेको छ।
सहकारी पीडितहरूले आफूहरूको माग सरकारले सम्बोधन नगरी अहिले सञ्चालन भइरहेका अन्य सहकारी पनि बन्द गर्ने चेतावनी दिएका छन्। दुई महिनादेखि आन्दोलन गर्दा पनि आफूहरूको माग सुनवाई नभएको भन्दै पीडितहरू आक्रोशित भएका हुन्। माग सम्बोधनका लागि भोलि राजधानीमा हुने वृहत जनप्रदर्शनपछि पनि सरकारले माग पूरा नगरी सञ्चालन भइरहेका सहकारी समेत चल्न नदिने गरी आन्दोलनका कार्यक्रम अघि बढाउने चेतावनी उनीहरूले दिएका छन्। बचतकर्ताहरू तर्पिरहनु भएको छ, अब धेरै समय छैन, अब तपाईँहरूले न्याय पाउन धेरै समय छैन, त्यसै कारणले गर्दा एकबद्ध भएर एकमुष्ट भएर हामी सबै एक दोस्रोलाई साथ दिएर हात मिलाएर अगाडि बढ्नुपर्छ र हाम्रो बचत रकम सजिलै दिइएन भने खोसेर भए पनि लिनुपर्छ। भोलिको आन्दोलन हाम्रो लास्ट हुन्छ, अब भोलिको आन्दोलनबाट पनि हामीलाई सरकारले हाम्रो माग पुरा गरेन, हाम्रो सुनाई गरेन, हामीलाई राहत दिएन भनेपछि पछिबाट चाहिँ अब चलिरहेको सहकारी पनि हामी बन्द गर्छौँ र अब चलिरहेको सहकारीमा जम्मा गर्ने पीडितहरूलाई पनि के भन्न चाहन्छु भनेपछि हामी त फस्यौँ, हामी त यहाँ डुबे तपाईँहरू नफस्नुहोस् है, केही पर्नुभन्दा पनि सरकारसँग न्यायको आशा माग्नु नै हामी मूर्ख हुनु हो, आफू मूर्ख हुनुबाट तपाईँहरू बच्नुहोस् भन्न चाहन्छु। घाम पानी बिग्रेन भनेकन अबको सुरक्षा चाहिँ अब पनि भोलिदेखि पनि यति हाम्रो सुनाइ भएन भने अब कि मर्नुपर्छ कि मार्नै पर्छ, कि हामी सडकमा बस्दै सडकमा हामी मार्नु पनि तयार छ, मर्नु पनि तयार छ। यति दुर्भाग्य हो कि यस्तो चाहिँ काठमाडौँ जस्तो ठाउँमा, यो क्यापिटल ठाउँ हो, माइती घर, अनि यहाँ चाहिँ एउटा मुटु हो, यो मुटुमा तमाम चाहिँ नेपालका चाहिँ सम्पूर्ण मन्त्रीदेखि लिएर सांसदहरू चाहिँ यही बाटो आउने जाने, के थाहा हो तिनीहरूलाई थाहा छ। अब भोलिको आन्दोलनपछि चाहिँ एउटा निर्णायक मोड आएन भने चाहिँ यो त लाजमोड स्थिति हो। देशको चाहिँ मुटुमा यति ठुलो आन्दोलन भएको छ, अरबौँ करोडौँ रुपियाँ चाहिँ सहकारीको चाहिँ के अरे हिनामिना भएको छ, यो अवस्थामा पनि सरकारले चाहिँ यसलाई ध्यान दिएन भने चाहिँ यो अति चाहिँ के अरे सनसनीपूर्ण समाचार बन्न जान्छ। आफूहरूले बचत गरेको रकम फिर्ता नपाए जेसुकै गर्न तयार रहेको उनीहरूको भनाइ छ। बाजुराको बढीमालिका नगरपालिकाले डिजिटल प्रविधिमा आधारित सेवा प्रदान गर्न थालेको छ। नगरपालिकाले साउन 1 गतेबाट डिजिटल प्रविधि मार्फत नागरिकलाई छिटो छरितो सेवा दिन थालेको हो। बाजुराको बढीमालिका नगरपालिकामा मुख्यमन्त्री तथा मन्त्री परिषदको नवप्रवर्तन साझेदारी कोष कार्यक्रमसँगको साझेदारी नवप्रवर्तन मार्फत बढीमालिका नगरपालिकामा अनलाइन प्रणालीमा काम सुरु हुने भएको छ। नवप्रवर्तन साझेदारी कार्यक्रम मार्फत बढीमालिका नगरपालिकाका सबैवटा कार्यालय र केही विद्यालयलाई अनलाइन प्रविधिमा जोड्ने कार्य भइरहेको नगरपालिकाले जनाएको छ। टेक्नोलोजीमा चाहिने इन्फ्रास्ट्रक्चर प्लस अनि दुईवटा स्कुललाई जोडिएको शिक्षाको लागि दुईवटा स्कुललाई जोड्यौँ अनि पालिकामा न स्थानीय तहले गर्ने सेवा प्रवाहलाई चाहिँ डिजिटलाइज कसरी गर्न सकिन्छ भन्ने सिस्टममा कसरी सेवा प्रवाहलाई विशेष ध्यान दिएर सेवा प्रवाहलाई जोडिएका छौँ। त्यसमा हाम्रो इन्फ्रास्ट्रक्चर भनिसकेको पहिले मैले इन्फ्रास्ट्रक्चरमा चाहिँ हाम्रो सर्भर ब्यागदेखि लिएर डेटा सेन्टर एउटा डेटा सेन्टर बनायौँ। नवप्रवर्धन साझेदारी कार्यक्रमले नगरपालिका र वडा कार्यालयबाट हुने सबै कामहरूलाई अनलाइन र डिजिटल प्रविधिबाट गर्ने उद्देश्यले यो परियोजना सञ्चालन गरिएको हो। कार्यक्रमलाई अगाडि बढाउन मालिका मावि र सत्यवादी मावि लगायतले सबै वडा कार्यालय डिजिटल बनाइएको छ। डिजिटल प्रविधिले सिस्टममा रहेको अन्यलता अन्त्य गर्दै संहिताको औचित्य पुष्टि गर्ने अपेक्षा नगरभित्रका विद्यालयहरूले गरेका छन्। अझै पनि आगामी दिनहरूमा पनि यस विद्यालयलाई मात्र नभएर समग्र नगरपालिकाका हरेक सबै स्कुलहरूमा सरकारी सामुदायिक स्कुलहरूमा यस किसिमको सुविधाका लागि पनि मैले आग्रह गर्दछु। आगामी आर्थिक वर्षदेखि बढीमालिका नगरपालिकाले दर्ता चलानी सिफारिस सूची दर्ता योजना राजस्व व्यवसाय दर्ता लगायतका कार्यहरू अनलाइन प्रविधिबाट गर्ने तयारी थालेको छ। त्यसै गरी विपद व्यवस्थापन न्यायिक समिति सामाजिक विकास एसएमएस लगायतका कार्यहरू अनलाइन प्रविधिबाट गरिँदैछ। अहिले चाहिँ चलानी गर्नदेखि सबै चाहिँ एउटै सिस्टमबाट चाहिँ सजिलो भएको छ, त्यसले काम गर्नका लागि चाहिँ पब्लिकलाई चाहिँ छिटोभन्दा छिटो सेवा दिन सजिलो भएको छ। बढीमालिका नगरपालिकाको 60 लाख र सुदूरपश्चिम प्रदेश मुख्यमन्त्री परिषद नवप्रवर्धन साझेदारी कोषको 1 करोड 40 लाखमा सो कार्यक्रम सञ्चालन भएको हो।
कार्यक्रम को उद्देश्य सुशासन सार्वजनिक सेवा प्रभाव र स्थानीय आर्थिक विकास का क्षेत्र में काम गर्ने रहेको सुदूरपश्चिम प्रदेश मुख्यमंत्री परिषद नवप्रवर्तन साझेदार कोषले जनाएको छ। लक्ष्मीराज पाध्याय बाजुरा। अब पालो कृषि खबर को। नेकपा एमाले काठमाडौँ महानगरपालिका कमिटीले लम्पेस्किन रोगको तत्काल नियन्त्रणका लागि सरकारले प्रभावकारी कदम चाल्नुपर्ने भन्दै प्रदर्शन गरेको छ। आज काठमाडौँको माइतीघर मण्डलामा भेला भई उनीहरूले सरकारले लम्पेस्किन रोग नियन्त्रणका लागि प्रभावकारी कदम चाल्न नसकेको बताएका हुन्। उनीहरूले लम्पेस्किन देशव्यापी रूपमा फैलिसक्दा समेत सरकारले आवश्यक चासो नदिएको गुनासो गरे। पशु मरिसके 11,00,000 पशुहरू संक्रमित भइसके तैपनि सरकार चुप बसिरहेको छ, कुम्भकर्ण निन्द्रामा छ। त्यसैले कुम्भकर्ण निन्द्रामा भएको सरकारलाई बिउँझनको लागि हामीले आज झ्याली पिट्न खोजेका छौँ। राज्यका तर्फबाट अहिलेसम्म चालिएका कदमहरूमा करिब 3,00,000 हाराहारीका खोपहरू चाहिँ पशु वस्तुमा लगाइएको भन्ने विषय सार्वजनिक भएको छ। त्यसो भएको हुनाले अब अहिले राज्यका तर्फबाट जुन ढङ्गले प्रभावकारी कदम चालेर यसलाई तत्काल नियन्त्रण गर्न जरुरी थियो त्यो काममा ढिलासुस्ती भइरहेको छ। लम्पिस्किन महामारी देशभर फैलिसक्दा समेत सरकार कानमा तेल हालेर बसेको एमालेको आरोप छ। रोग नियन्त्रणका लागि सरकारले प्रभावकारी कदम चाल्न नसकेको भन्दै किसानलाई क्षतिपूर्ति दिनुपर्ने माग पनि एमालेले अघि सारेको छ। पशुलाई लम्पेस्किनको खोप दिन पनि सरकारले ढिलासुस्ती गरिरहेको एमालेले आरोप लगाउँदै आएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब पालो खास खास खबरको। ललिता निवास प्रकरणमा पक्राउ परेकालाई थप 7 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अदालतले अनुमति दिएको छ। जिल्ला अदालत काठमाडौँले थप 7 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको केन्द्रीय अनुसन्धान ब्युरोले जनाएको छ। सो मुद्दामा अहिलेसम्म पक्राउ परेको संख्या 21 पुगेको र उनीहरूलाई प्रहरीले संगठित कृत्य मुद्दामा अनुसन्धान गरिरहेको ब्युरोले जनाएको छ। नेकपा माओवादी केन्द्रको केन्द्रीय समिति बैठकमा नेताहरूले भ्रष्टाचार छानबिनका क्रममा सुई जता गए पनि छाड्न नहुने बताएका छन्। उनीहरूले भ्रष्टाचार प्रकरणमा छानबिन गर्ने क्रममा सुई जता गए पनि छाड्न नहुने बताएका हुन्। उनीहरूले छानबिनमा कसैले हस्तक्षेप गर्न नहुने सुझाव पनि दिएका छन्। राप्रपा नेपालका अध्यक्ष कमल थापाले राप्रपा अध्यक्ष राजेन्द्र लिङ्देनलाई सत्ताको फोहोरी खेलमा नलागि सडक आन्दोलनमा आउन आग्रह गरेका छन्। बुधबार पार्टी केन्द्रीय कार्यालयमा आयोजित कार्यक्रममा अध्यक्ष नेपालले पार्टीको महाधिवेशनबाट पारित मार्गदर्शन अनुसार विचार र आदर्श केन्द्रित भएर राप्रपा अघि बढी आफूहरूसँगै आन्दोलनमा जान तयार रहेको र नेतृत्वमा पनि समस्या नहुने बताएका हुन्। मनाङको कोतोमा बारुला खाँदा 6 जना मजदुर बिरामी परेका छन्। बिरामी हुनेमा गोर्खाका सेते तामाङ, पहलमान तामाङ, दलबहादुर आले, गुन्जमान थापा र वनबहादुर आले छन्। उदयपुरका लीला तामाङ र धादिङका प्रेमबहादुर घले पनि बिरामी छन्। उनीहरूको अहिले लमजुङ अस्पतालमा उपचार भइरहेको छ। बिरामी सबै अचेत रहेको अस्पतालले जनाएको छ। अब पालो एभिन्यूज एट मौसमको। पछिल्लो 24 घण्टामा बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही स्थानहरूमा र बाँकी प्रदेशका थोरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षा भयो। आज राति कोशी, बागमती र गण्डकी प्रदेशका केही स्थानहरूमा तथा बाँकी प्रदेशका थोरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। कोशी प्रदेशको तराई भूभाग र मधेस प्रदेशका थोरै स्थानहरूमा हावाहुरीको समेत सम्भावना छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 30 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 21 डिग्री सेल्सियस मापन गरिएको छ।
आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ। देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभी न्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avnews.tv लगन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा समेत हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्यूज खबर। नमस्कार।